मार्केटलाई हामीले 1 विक फर्मेटमा चाहिँ हेरिराख्नुपर्ने जरुरी चाहिँ हुँदैन खासै है, किनभने त्यसले खासै भ्यालिड इन्फर्मेसन दिइरहेको पनि देखिँदैन र 1 डे फर्मेटमै हेऱ्यौँ भने पनि इनफ हुन्छ हाम्रो लागि। र कहिलेकाहीँ 1 आवरमा हेरिन्छ यदि एकदम नजिकको ट्रेन्ड फाइन्ड गर्नको लागि अथवा कुन एरियाबाट रिसेन्ट सप्लाई आउला हैन, त्यो सेकेन्डरी चेन्जेस प्राइमेरी डिरेक्सनको लागि हैन कि सेकेन्डरी चेन्जेसको लागि भनेपछि यदि अप ट्रेन्ड नै छ भने पनि अप ट्रेन्डको लागि पनि त्यहाँ बीचमा त एउटा कुनै करेक्सन लेभलहरू हुन्छ, डाउन ट्रेन्ड छ भने पनि बीचमा एउटा रिकभरी लेभलहरू हुन्छ। त्यसको लागि चाहिँ हो हामीले टाइम फ्रेम अलिकति डाउन गरेर हेर्ने नेप्सेको केसमा, नभए 1 विक फर्मेटमा पनि खासै हेरिराख्नु पर्ने चाहिँ हुँदैन। ठिक छ, आज हामी 1 विक को एनालाइसिस गरौँ, आउने हप्ता के हुन सक्छ र डेली एनालाइसिस पनि गर्छौँ कि मार्केट चाहिँ लगभग 28.68 ले घटेको छ है, मार्केट नेगेटिभै छ र लास्ट मोमेन्टमा पनि प्यानिकै सिचुएसन क्रिएट भएको थियो। मार्केट लगभग अब यत्रो डाउनफल आइसकेपछि पनि अहिले प्यानिक सिचुएसन किन क्रिएट भइरहेको छ त भन्ने चाहिँ सबैलाई क्वेसन हुन सक्छ र मार्केटमा चाहिँ अब यस्तै खालको प्यानिक सिचुएसन क्रिएट हुनु एउटा जायज कुरा पनि हो, किनभने जतिखेरसम्म तपाईलाई प्यानिक भएर हैन अब त मार्केट बढ्दैन जस्तो सिचुएसन क्रिएट गराउँदैन त्यो टाइमसम्म मार्केटले बढेर जाने सम्भावना चाहिँ एकदम कमै हुन्छ। र मार्केटले धेरैवटा पर्सपेक्टिभबाट पनि तपाईहरुले हेर्न सक्नुहुन्छ, तपाईहरुको आफ्नो आफ्नो थ्योरी लाउन सक्नुहुन्छ अथवा टप थ्योरीजहरु लाउन सक्नुहुन्छ। कसैले इलियट वेव्स हेर्नुहुन्छ होला, कसैले तपाईको डाउ जोन्स हेर्नुहुन्छ होला, कसैले तपाईको वाइकअप थ्योरीहरु हेर्नुहुन्छ होला। भनेपछि सबैको पर्सपेक्टिभ डिफरेन्ट हुन्छ, तर सबैलाई चाहिँ एनालाइसिस गर्ने भनेको तपाईको सेन्टिमेन्ट, तपाईको साइकोलोजी चाहिँ कस्तो छ मार्केटको लागि मेन कुरा भनेको सेन्टिमेन्ट बुझ्ने हो हैन। त्यही थ्योरी अब यहाँ एउटा छुट्टै सेन्टिमेन्ट चलिरहेको छ त्यही थ्योरी नै लागू हुन्छ भन्ने कुरा पनि हुँदैन र एउटा सर्टेन ओभरअल भ्यू पाउनको लागि चाहिँ हामीले त्यो कुराहरु युज गर्ने गर्छौं। ल ठीक छ, मार्केटको सेन्टिमेन्ट नै हामी बुझ्न जाउँ। पहिला सेक्टर एनालाइसिस गर्नुपर्दा के देखेको छ त भने सेक्टर हेर्छौं भने लगभग सबै सेक्टरै घटेको छ। सबैभन्दा धेरै के घटेको छ फाइनान्स, जुन चाहिँ अस्ति सबैभन्दा बढी पोइन्ट्सले बढेको पनि थियो हैन। अपवर्ड र्याली आउ लागि भनेको झन् घटिरहेको छ भनेपछि एकदम डिफरेन्ट तरिकाले जसरी बढिरहेको छ त्यही अनुसारको रियाक्सन आइरहेको छ हैन। एभ्री एक्सन हेज इक्वल एन्ड अपोजिट रियाक्सन भने जस्तो तरिकाले चाहिँ मार्केट त्यस्तै देखिएको छ। होटल एन्ड टुरिज्म पनि घटिरहेको छ, खै बढेको त देखेको पनि छैन। अब हाइड्रो पावर हेर्छौं भने पनि घटेकै छ, सबै इन्डेक्स घटेको छ। कुन कुन इन्डेक्स अलि सेफ हुन सक्छ, कुन इन्डेक्समा चाहिँ अब रिकभरी आउन सक्छ भन्ने कुरा हेरौं र एउटा राम्रो पोइन्टमा आएर चाहिँ मार्केट बढ्ने देखिन्छ। यो पोइन्ट भनेको एकदम ख्याल गर्नु होला, यो पोइन्टलाई यहाँसम्म आउँछ भन्ने पनि अलि एक्सपेक्ट गरिएको चाहिँ थिएन, तर यो पोइन्टसम्म आएपछि मार्केटले एउटा रियाक्सन पक्कै पनि दिन्छ। यो एरियाले तपाईलाई एउटा स्प्रिङको तरिकाले हेल्प गर्न पनि सक्छ हैन। एकैचोटी मार्केटलाई झ्याप्पै बाउन्स गराएर माथि पुर्याइदिने हिसाबले स्प्रिङ हुन सक्छ। त्यसपछि चाहिँ मार्केट कन्सोलिडेसनमा चलेर मार्केट बढ्ने सम्भावना हुन सक्छ। र अहिले तपाईहरु वाइकअप थ्योरी हेर्नु भएको छ भने गर्नुहुन्छ भने त्यसलाई हेर्न पनि सक्नुहुन्छ। त्यसको धेरै रुलहरु भ्यालिड भइरहेको छ है त। अहिलेको मार्केटमा जुन डाउन ट्रेन्ड आयो, डाउन ट्रेन्ड आइसकेपछि यो तपाईको सेलिङ क्लाइमेक्स सकियो, त्यसपछि मार्केटमा एउटा राम्रो माथितिरको एउटा अप मुभमेन्ट आयो, त्यसपछि फेरि सेकेन्डरी टेस्ट गर्न तल आएको छ, फेरि त्यसपछि बढेको छ हैन। यो डिफरेन्ट कुराहरु देखिएको छ, राम्रै भइरहेको छ। तर चाहिँ के भइरहेको छ त भने तपाईको यो लास्ट टेस्ट हुन्छ नि एउटा सेकेन्डरी टेस्ट पनि 2 चोटी 3 चोटी गर्न आइसकेको छ भनेपछि अलिकति धेरै टाइम चाहिँ भइसकेको छ। तर अब चाहिँ मार्केट बढेर जानुपर्ने सिचुएसनमा चाहिँ छ, तर अझै जान सकिरहेको छैन हैन। मार्केट कस्तो हुन्छ भनेर त अब हामीले जस्तो स्ट्रक्चर बन्दै जान्छ त्यही अनुसारले रियाक्सन दिने, अरु त केही गर्न सकिदैन। भनेपछि यो पोइन्टलाई हेरौं। सुरुमा यो पोइन्टलाई म तपाईहरुलाई यो पोइन्टतिर लान्छु, लगभग 1950 देखि 1925 को रिजन, र यो रिजनमा रियाक्सन आउन किन जरुरी छ भन्ने विषयमा पनि कुराकानी गरौँ है। त्यसपछि पहिला हामी वीकली एनालाइसिस भन्दै थियौ, एकचोटी वीकमा जाउँ। वीकमा के देखेको छ त भने मार्केट बढेपछि घटिरहेको छ, घट्ने बेलामा भोल्युम पनि राम्रै आइरहेछ। 2 हप्ता भयो खासै धेरै ठूलो भोल्युम जेनेरेट हुन सकेको चाहिँ छैन। सेल गर्नुपर्नेले डिस्ट्रिब्युसन फेजमा सेल गर्नुपर्नेहरुले जसले डिस्ट्रिब्युट गर्नुपर्ने थियो उनीहरुले डिस्ट्रिब्युट गरेर पनि सकिसक्यो भन्ने जस्तो पोजिसनमा छौं अहिले हामी। अब चाहिँ घटिरहेछ मार्केट, त्यही पनि प्यानिक सिचुएसन क्रिएट भइरहेछ। मार्केटमा ठूलो सप्लाई नआए पनि प्राइसहरु चाहिँ घटिरहेछ भनेर पनि बुझ्न सकियो। र यो रिजन हेर्दाखेरि अपट्रेन्ड त अपट्रेन्डमै छ हैन। यो रिसेन्टको स्विङको लो ब्रेक नगरिन्जेलसम्म डाउन ट्रेन्ड हुन्छ भनेर पनि खासै हामीले बुझ्न चाहिँ पर्दैन मार्केट डाउन ट्रेन्डमा छ भनेर। अब तर पनि यहाँ स्विङ हेर्छौं भने चाहिँ अब यो माथितिरको स्विङ थियो, तलको स्विङ आयो, माथिको स्विङ आयो, फेरि यो स्विङ चाहिँ जब यहाँ ब्रेक गर्यो यसरी बढ्न खोजेको थियो, जब यो स्विङ चाहिँ ब्रेक गर्यो तल, त्यसपछि डाउन ट्रेन्ड गयो माइनर टाइम फ्रेममा, प्राइमरी टाइम फ्रेममा अथवा लङ्गर टाइम फ्रेममा हैन कि सेकेन्डरी टाइम फ्रेममा है त, अथवा लोअर टाइम फ्रेममा चाहिँ ल अथवा सर्टेन डेजको लागि चाहिँ मार्केट ल डाउन ट्रेन्डतिर छ। साइडवेज मार्केट होला यो टोटली हेर्छौं भने हैन, अथवा यो एरियालाई हेर्छौं भने यो बुलिश मार्केट होला। बुलिश मार्केट भित्र पनि अहिले चाहिँ डाउन ट्रेन्ड चलिरहेको छ भनेर पनि बुझ्न सकियो है त। यस्तो पर्सपेक्टिभमा पनि तपाईहरु जान सक्नुहुन्छ। भनेपछि अब त्यो धेरै कुराहरु हामीलाई हेर्न चाहिने कुराहरु बुझिरहनु पर्ने पनि छैन खासमा मार्केटमा। सिम्पल तरिकाले जाउँ, मार्केटलाई हेरौं। मार्केटलाई हेर्दाखेरि कुन एरिया हाम्रो लागि अहिले एकदम सपोर्टिभ एरिया हुन सक्छ त भने
यो एरिया हुन सक्छ। यो एरिया भनेको 1950 1920 को एरिया। यो रिजन किन इम्पोर्टेन्ट छ त भने लगभग अस्ति नै पनि अब यो बेला त न्युजले बढाएको मार्केट तपाईहरु सबैले थाहा छँदै छ 111 पोइन्टले मार्केट बढ्दाखेरि यहाँ त कुनै ट्रेड हुन पनि पाएको छैन, यहाँ देखि नै राख्नु भएको छ। कति पनि ट्रेड भएको छ त ट्रेड त भएकै छैन नि त हैन। ट्रेडै नभइसकेपछि अब पछि हैन ट्रेड भएको छैन भनेपछि मार्केटले चाहिँ ग्याप फुलफिल गर्न अथवा जुन तरिकाले मार्केट अनहेल्दी तरिकाले बढेको थियो झ्याप त्यो प्राइसलाई चाहिँ जस्टिफाई गर्न मार्केट तल आउँछ भन्ने एउटा थ्योरी चाहिँ हुन्छ। तर यो हाम्रो यो मार्केटमा अहिले त्यही लागू हुनुपर्छ भन्ने छैन। किनभने किन छैन त भने अब साइकोलोजी बुझ्नु पर्यो नि हामीले। साइकोलोजी के बुझ्नु पर्यो त भने यहाँसम्म होल्ड गरेकाहरूलाई त ठिक छ, यो यहाँ बढ्दाखेरि उनीहरूलाई त्यो स्टकमा फाइदै भएको छ, माथि पुगेको बेला बेचे पनि होलान्, तल किनेको स्टकहरू यहाँ बेचे जता अब यहीँ बेचेदेखि पनि प्रफिटै छ हैन, त्यस्तो हुन्छ। तर अब यो रिजनमा बाई सबैभन्दा धेरै तपाईँ हामी रिटेल कस्टमर्सहरूको जसले एकुमुलेसन गरेका छैनौँ उहाँहरूले हैन, जस्तै 1800 बाट यो 2200 पुग्दाखेरि कसैले बाई नै नगरेको त छैन नि त। यदि हामी सर्ट टर्म पोजिसन मिड टर्म पोजिसनहरू हेर्छौँ भने त यहाँ पक्कै बाई गरेको छौँ, चाहे तपाईँले यहाँ गर्नुभयो होला यहाँ माथि गर्नुभयो होला जहाँ गरे पनि। भनेपछि यहाँनिरको बाई त ठुलो छ। तपाईँ हाम्रो मात्र हैन ओपरेटर्सहरूको पनि हुन सक्छ हैन, सबैजनाको बाई प्राइस यो एरियामा परेको हुन सक्छ। किनभने यो एरियामा अलिक धेरै रियाक्सन पनि दिएको छ। मार्केट बढेपछि भोलि हल्का घट्यो, धेरै रिट्रेस हुन पाएन किनभने न्युज पोजिटिभ थियो, त्यसैले एकदम राम्रो पोजिटिभ न्युज आइसकेपछि चाहिँ त्यही पुरानै एरियासम्म चाहिँ मार्केट रिटेस्ट गर्न पहिलाकै सपोर्ट जोनसम्म यहाँ भनेको चाहिँ 1840 1835 को एरियासम्म आउनै पर्छ भन्ने चाहिँ हुँदैन। मार्केट बिचबाट फर्केर जान सक्छ, यति चाहिँ बुझ्नु पर्यो। भनेपछि एक दिन मार्केट त्यो एरियामा रिटेस्ट गर्यो, भोलि पनि त्यो एरियामा आयो र त्यहाँबाट बढ्न थाल्यो। पर्सि के गर्यो, पर्सि पनि हल्का माथिको एरियालाई रिजेक्सन गर्यो, हल्का सप्लाई आयो, निको पर्सि पनि हल्का थोरै सप्लाई डिमान्ड जो साइडवेज थियो। निको पर्सि के भयो त मार्केट ओपन भएपछि घट्न थाल्यो, ओपन भएर यहाँसम्म आइसकेको थियो घटेर, तर एक्कासी के भयो लास्ट मोमेन्टमा यहाँनिर बाई सिग्नल यसरी घटिरहेको मार्केटमा एक्कासी बाई पोजिसन भ्यालिड भएर यहाँबाट चाहिँ डिमान्ड क्रिएट भयो। किन भयो, पहिला पनि 2 दिन ए एरियाबाट बढेको थियो र यहाँ सबैको अर्डर ब्लक्सहरू छ अथवा पेन्डिङ अर्डर जुन थियो त्यो एक्जिक्युट भएको एरिया भनेको यही हो हैन। यो एरियामा धेरैको बाई पोजिसन भएको छ भन्ने कुरा देखाउँछ र अब यहाँ तपाईले हामी रिटेल बायर्सहरूले पनि अथवा जसको चाहिँ यो एरियामा बाई प्राइस परेको छ ब्रोकरहरूको भने पनि उनीहरूले घाटा हुन त आफूले सकेसम्म दिँदैनन् नि त। आफ्नो प्रफिट भएदेखि पो माथितिर अफलोड गर्न सके त, प्रफिटै छैन भने त यो लस खाएर अफलोड गर्ने त कुरै हुँदैन। डिस्ट्रिब्युसन साइकल त्यहाँ भ्यालिड हुँदैन भनेपछि यो एरियाबाट चाहिँ मार्केट पुश भयो, यहाँबाट मार्केट बढेर गएको छ, त्यसपछि अझै माथि गएर क्लोजिङ दिएको छ भनेपछि यहाँबाट चाहिँ मार्केटमा ठुलो बाई जेनेरेट भएको छ हैन, भोल्युम पनि आएको छ, त्यो दिन हेर्न सक्नुहुन्छ। त्यसपछि मार्केट यो एरियासम्म आउन सकेकै थिएन, आउनु पर्ने पनि थिएन, तर अहिले के भयो त अहिले लोअर टाइम फ्रेममा हेर्दाखेरि लोअर टाइम फ्रेम भन्दा पनि अहिले रिसेन्ट यति टाइम फ्रेमलाई हेर्छौँ भने चाहिँ मार्केट घटिरहेको छ, घटेर कुन एरियामा आइसक्यो त फेरि यही एरियामा आइसकेको छ। अब यही एरियामा आइसकेपछि यो एरियाबाट मार्केट बढ्नुपर्ने चाहिँ देखिन्छ। एकचोटि मार्केट डाउन ट्रेन्ड अझै तल जान्छ भन्ने तपाईँले एक्सपेक्ट गर्दै हुनुहुन्छ भने पनि अब तपाईँ गलतै हुनुहुन्छ भन्ने पनि होइन, मार्केट जस्तो पनि हुन सक्छ है। मार्केट पर्सि यही हुन्छ भनेर त्यो प्रेडिक्ट गर्ने कुरा भन्दा पनि यो एरियामा मार्केटले रियाक्सन दिन सक्छ, त्यति कुरालाई हामीले बढी फोकस गर्नु पर्यो। यो रिजनमा टच गर्ने बित्तिकै बढ्न पनि सक्यो अथवा यही रिजनबाट पनि बढ्ने एउटा सम्भावना छ। के छ त भने लगभग हामीले फिबोनाकी नै युज गर्छौँ भने पनि 0.61 को लेभल ठ्याक्कै एरियामा परेको छ। एरिया भने पनि लगभग 1970 भनौँ, यो एरियाबाट कि त मार्केटले डेड क्याट बाउन्स जस्तो सिचुएसन क्रिएट हुनु पर्यो, बढ्नु पर्यो, बुली सिंगल फिङ क्यान्डलहरू बन्नु पर्यो, एक्कासी घटिरहेको मार्केटमा झ्याप्पै डिमान्ड क्रिएट भएको जस्तो सिचुएसन भइदिनु पर्यो। पहिला त भइरहेको थियो नि त, आजकल पो भएको छैन त। पहिला त भइरहेको थियो नि त, यस्तो खालको मोमेन्टम बिल्ड भइरहेको थियो, अहिले चाहिँ छैन। अब त्यतातिर नजाउँ, त्यस्तो भयो भने पनि बाई गरिहाल्नुपर्ने सिचुएसन भएन। अब घटिरहेको छ एकुमुलेट गर्न खोज्नु भएको छ भने तपाईँहरूले अन्तिम बाई गर्ने। अब अन्तिम भनेर त यो रिजनमा पनि भनियो होला हामीले, तर के छ त भने यो रिजनमा बाई गर्नु भएको छ भने पनि पक्कै होल्ड छ होला, रिकभरी खासै भएको छैन। अब त्यही रिकभरीलाई पनि एकचोटि अझै रिस्क लिएर त्यो होल्डिङलाई पनि अझै रिस्क लिएर केही एकुमुलेट गर्ने हो। मार्केट कहाँबाट बढ्छ हैन अथवा कन्फ्युजनमा हुनुहुन्छ भनेदेखि रिजन ए हुन सक्छ। यो एरियालाई बढी फोकस गरौँ, 1925 देखि 1950 को रिजन। त्यसपछि एकचोटि सेक्टर वाइज जाउँ। सेक्टर वाइज जाँदाखेरि के हुन सक्छ त भने फाइनान्स सेक्टर धेरै घटेको छ, भोल्युम पनि आएको छ। फाइनान्स सेक्टर पनि लगभग एउटा आफ्नो सपोर्टको जोनतिर आइसकेको छ है, एउटा सपोर्टको जोनतिर आइसकेको छ। यहाँबाट मार्केटले रियाक्सन दिन सक्छ, बढेर जानु पनि सक्यो। यहाँबाट डेभलपमेन्ट ब्याङ्कमा डेभलपमेन्ट ब्याङ्क आउँदाखेरि हल्का नेगेटिभ देखिएको छ। यसमा बाई सिग्नल बढ्यो भने पनि रिकभरी मात्र हुन सक्ने हो कि भन्ने जस्तो सिचुएसन हुन पनि सक्छ, तर फाइनान्स एउटा सेफ पोजिसनमै छ अहिलेसम्म। हाइड्रो पावर सेक्टरमा के देखिएको छ, हाइड्रो पावर सेक्टर स्लाइटली नेगेटिभ छ अहिले, किनभने यो रिजनमा साइडवेज बस्दाखेरि यहाँबाट मार्केट जब यो एरियाबाट यहाँ यसरी बढ्यो, भ्यालिड छ, राम्रो छ सबै, त्यसपछि यहाँबाट घट्ने बेलामा हामीले के देखिरहेको थियो त भने यो टाइममा घट्ने बेलामा अथवा यो टाइममा घट्ने बेलामा भोल्युमहरू खासै आएको थिएन, तर यो घटाइ चाहिँ अलिकति फरक छ है भन्ने कुरा पनि गरेको है हामीले भिडियोमा। यो घटाइ अलिकति फरक छ, यहाँबाट चाहिँ मार्केट कतै यो तल जाने मार्केट त होइन भनेर पनि के अलर्ट भएको थियौँ र हाइड्रोमा अलिकति रिस्की पोजिसनहरू नलिउँ भन्ने कुराहरू पनि गरेको, नभन्दै मार्केटमा चाहिँ
राम्रो सिचुएसन देखिएन हाइड्रोमा, घट्यो। त्यसपछि रिटेस्ट गर्न फेरि 2 दिन बढ्यो पनि र त्यहीँबाट घट्यो। अलि ठुलो रिकभरी खोजिरहेको थियौँ, ठुलो रिकभरी पाइएन। अब पाइएन भने त के गर्ने हैन। नेक्स्ट रिकभरी हेरौँ। अब रिकभरी कहाँबाट आउला त भनेर सोच्दैछौँ भने जहाँबाट पनि आउन सक्यो। अब यो एरियामा रियाक्सन अस्ति त्यही नेप्सेकै कुरा गर्छ भने पनि यो एरियाबाट रियाक्सन देखिएको थियो भनेपछि हाइड्रो पावर घट्ने ठाउँ अझै पनि छ। त्यसैले हाइड्रो पावरलाई अलि फोकस गरौँ, अलि फोकस भन्दा पनि अलिकति विचार गरौँ। बाई गर्न खोज्दै हुन्छ कि सेल गर्न खोज्दै हुन्छ, के गर्दै हुनुहुन्छ, अलि फोकस गरौँ। केही रिस्की पोजिसन हुन पनि सक्छ, त्यसैले होल्ड गरेको राम्रो है त। भनेपछि अहिलेलाई यति नै हो अपडेटहरू। अब बाँकी अपडेट हामी गर्दै गर्छु। च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला है त। अब बाँकी अरूहरू के थ्योरीहरू नयाँ कुराहरू बुझ्न खोज्नु भएको छ भने हामी अरू भिडियोहरूमा पनि लिएर आउँछौँ। अहिलेलाई चाहिँ मार्केट अब यस्तो पोजिसनमा छ, धेरै कुरा सिक्ने भन्दा पनि मार्केट पहिला बढोस्, त्यसपछि चाहिँ अलिक फ्रेस कुराहरू गर्दै गर्नुपर्छ। हस्, थ्याङ्क यू।